नमस्कार, यहाँलाई स्वागत छ मेरो च्यानल इज म्याथ विथ एसडिएसएसमा। सदा चाहिँ आज पनि म एउटा अनसिन थ्योरम लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आशा छ यो अनसिन थ्योरम यहाँहरूलाई पक्कै पनि फलदायी रहनेछ। अब लागौँ आजको प्रस्तुतितर्फ। आज मैले यो अनसिन थ्योरम स्पिडी म्याथमेटिक्सको पेज नम्बर 302 को क्वेसन नम्बर 231 लिएर आएको छु। र यसमा क्वेसन यस प्रकार छ। इन द फिगर डी ई एन्ड एफ आर द मिड पोइन्ट्स अफ साइड्स एबी, हामी लेख्न सक्छौँ है एबीको मिड पोइन्ट डी, सिमिलरली इज द मिड पोइन्ट अफ एसी र एफ इज द मिड पोइन्ट अफ बिसी, यो हामीलाई दिएको छ। र त्यस्तै अर्को एजी इज पर्पेन्डिकुलर टु बिसी भनेर पनि हामीलाई दिएको छ। र हामीले अहिले यहाँ देखाउनु पर्ने के छ भन्दा यो डिइएफजी जुन यो ब्लु कलरले हामीले यहाँ स्ट्रेट गरिराखेको छ, हामीले यो कोअर्डिनेटरलाई हामीले चाहिँ साइक्लिक कोअर्डिनेटर हो भनेर देखाउनु पर्ने छ। अब यसलाई हामीले साइक्लिक कोअर्डिनेटर कसरी देखाउने त भन्नुको लागि अब मैले त अब एउटा लिएँ। अब के भयो भने साइक्लिक कोअर्डिनेटर हुन्छ, त्यसको लागि सबभन्दा पहिला हामीले साइक्लिक कोअर्डिनेटरमा हामीले के प्रोपर्टीहरू पढ्यौँ भन्ने कुराहरू हामीले रिकल गर्नुपर्ने हुन्छ। र साइक्लिक कोअर्डिनेटरको लागि हामीले दुईवटा प्रोपर्टी हामीले पढेको छौँ। एउटा सुरुमा हामीले द अपोजिट एङ्गल अफ साइक्लिक कोअर्डिनेटर आर सप्लिमेन्ट्री, भनेको यु एङ्गल र यु एङ्गल जोड्यो भने 180 हुन्छ, र सिमिलरली यु एङ्गल जोड्यो भने 180 हुन्छ भनेर हामीले पढेको छौँ। र त्यस्तै यो पढिसकेपछि हामीले फेरि त्यसको लगत्तै हामीले द इफ अ साइड अफ अ साइक्लिक कोअर्डिनेटर इज प्रड्युस्ड देन द एक्सटेरियर एङ्गल सो फर्म्ड, भनेको यो एङ्गल इज इक्वल टु द अपोजिट इन्टेरियर एङ्गल भनेर पनि हामीले पढेको छौँ। र अहिले म यही प्रोपर्टी मार्फत अगाडि बढ्न गइरहेको छु। मैले जस्तो यहाँनिर मैले अहिले यदि यो एङ्गल इज इक्वल टु यो एङ्गल छ भनेर देखाउन सकेँ भने पक्कै पनि यो प्रुभ हुनेछ। अब यो बराबर यो त यत्तिकै त प्रुभ हुँदैन, त्यसैले अब मैले यहाँनिर यो हामीलाई मिड पोइन्ट दिनुको अर्थ हामीले क्लास नाइनमा मिड पोइन्ट थ्योरम भनेर पढेको थियौँ। त्यसमा हामीले के पढेको थियौँ त भन्दाखेरि द लाइन सेगमेन्ट जोइनिङ द मिड पोइन्ट्स अफ एनी टू साइड्स अफ ट्रायङ्गल इज प्यारलल टु थर्ड साइड एन्ड हाफ अफ इट पनि थियो, तर अहिले मलाई हाफ अफ इट चाहिएको छैन, त्यो जस्ट मैले अहिले प्यारलल मात्र भन्छु अहिले मैले। त्यस्तै फेरि अब यो पनि मिड पोइन्ट, यो पनि मिड पोइन्ट हुनुको अर्थ इएफ इज प्यारलल टु एबी, यसको अर्थ यो डिइएफबी एउटा प्यारलेलोग्राम हुन आउँछ, र प्यारलेलोग्राम हुनुको अर्थ जुन यो एङ्गल छ यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। किन त भन्दा दे आर द अपोजिट साइड छ, सरी अपोजिट एङ्गल्स अफ प्यारलेलोग्राम। यसरी अब हाम्रो यहाँ टार्गेट थोरै अब मैले चाहिँ मोडिफाई गरिसकेको छु। मैले अब अघि मलाई यो बराबर यो देखाउनु थियो भने अहिले चाहिँ मलाई अब यो दुइटालाई इक्वल देखाउनु छ। अब यो दुइटा इक्वल हुनुको अर्थ पक्कै पनि यो डिबिजी एउटा आइसोलेटेड ट्राइङ्गल हो, यसको अर्थ अब मेरो सम्पूर्ण कुरा कहाँबाट टुङ्गिएको छ त भन्दाखेरि यदि मैले यो डिबिजी भन्ने ट्राइङ्गललाई आइसोलेटेड ट्राइङ्गल हो भनेर देखाउन सकेँ भने यो प्रुभ भयो, नत्र भने भएन। अब यसको लागि फेरि मैले हेरेँ यहाँनिर, अब यो एउटा राइट एङ्गल ट्राइङ्गल चाहिँ हो एजिबी, र यो एजिबीमा यो एबी भनेको दिस वान इज द हाइपोटेन्युस, र यो हाइपोटेन्युसको यो डी भनेको मिड पोइन्ट, र यो हाइपोटेन्युसको मिड पोइन्ट हुने बित्तिकै हामीले एउटा प्रोपर्टी हामीले पढेको छौँ, र सम्भवतः हामीले यो वेक्टर थ्योरममा पनि हामीले चाहिँ यो यतातिर वेक्टर ज्योमेट्रीमा अप्सनल म्याथमा पनि प्रुभ गरिसकेको छौँ हामीले। के त भन्दा द मिड पोइन्ट अफ हाइपोटेन्युस, यो मिड पोइन्ट अफ हाइपोटेन्युस इज इक्विडिस्टेन्ट फ्रम अल अफ इट्स भर्टिसेस, भनेको यो यसको भर्टिसेसहरू ए जी र बी यो सबैबाट इक्वल डिस्टेन्समा हुन्छ, भन्नुको अर्थ अहिले यहाँनिर डिबी इज इक्वल टु डिजी भनेर हामीले भन्न पाइन्छ। ल यसको अर्थ डिबी बराबर त्यही कुरोलाई हामीले अब यहाँ देखाउन गइरहेको छौँ। सबभन्दा पहिला गिभन लेखौँ, पहिला
गिवन में डी ई एंड एफ आर द मिड पॉइंट्स अफ साइड्स एवी एसी एंड बीसी रेस्पेक्टिवली एंड एजी इज परपेन्डिकुलर टू बीसी हामीलाई क्वेशनले दिएको थियो र अहिले हामी देखाउनु पर्ने हाम्रो टु प्रुफ भनेको यो हो डी ई एफ जी इज अ साइक्लिक क्वाड्रिलेटरल यो हामीले देखाउनु पर्ने हो र अब हामी सबभन्दा पहिला हामीले अघि यो डीई प्यारलल बीसी भनेर भनेको थियो अब त्यही कुरा म लेख्दैछु डीई इज प्यारलल टु बीसी त्यस्तै अर्को हामीले भनेको थियो ईएफ इज प्यारलल टु एबी र यसको रिजन के हो त भन्दाखेरि द लाइन सेगमेन्ट जोइनिङ द मिड पॉइंट्स अफ एनी टू साइड्स अफ अ ट्रायंगल इज parallel to the third side यो भयो हाम्रो यसको रिजन त्यस्तै अब यति भइसकेपछि हामीले अब यो अपोजिट साइड्स प्यारल हुनुको अर्थ के हो त भन्दा यो फिगर डिइएफजी सरी डिइएफबी इज अ प्यारलेलोग्राम भन्न पाइयो अब त्यही कुरा लेख्न गइरहेको छु मैले डिइएफबी इज अ प्यारलेलोग्राम र यसको रिजन छ बिङ अपोजिट साइड्स प्यारलल अब त्यस्तै अब हामीले अब अपोजिट साइड्स प्यारलल हुने बित्तिकै हामीले अब यो एङ्गल यो डिइएफ र डिबिएफ हामीले चाहिँ यो इक्वल छ भनेर भन्न सक्छौँ हामीले एङ्गल डिइएफ इज इक्वल टु एङ्गल डिबिएफ डिबिएफ र यसको हाम्रो रिजन छ बिङ अपोजिट एङ्गल्स अफ प्यारलेलोग्राम र यति भइसकेपछि अब फेरि हामीले अब यहाँनिर यो डिबी बराबर डिजी हुन्छ भनेर भनेको थियो हामीले अब त्यही लेखौँ पहिला डिबी इज इक्वल टु डिजी र यसको रिजन के हो त भन्दाखेरि द मिड पोइन्ट अफ हाइपोटेन्युज The midpoint of hypotenuse of a right angle triangle is equidistant from its vertices र यति भइसकेपछि अब हामीले यहाँनिर अब यो एउटा आइसोलेटेड ट्राइङ्गल हो भन्ने कुरो भइसक्यो डिबी इज इक्वल टु डिजी लेख्नु पर्छ त्यसैले अब फेरि मैले के भने त भन्दा यहाँनिर अब डिजिबी इज इक्वल टु डिबिजी भन्छु मैले अब एङ्गल अब एङ्गल एङ्गल डिजिबी इज इक्वल टु डिजिबी इज इक्वल टु एङ्गल डिबिजी डिबिजी अब हामीले यहाँनिर हेरौँ हामीले अब यो दुईवटा एङ्गल त यो त सेम एङ्गल हो यो डिबिएफ र डिबिजी र यहाँनिर हामीले हेऱ्यौँ भने अब यो दुईवटा इक्वल हुनुको अर्थ यताको लेफ्ट ह्यान्ड साइड पनि इक्वल हुनु हो
यसलाई चाहिँ हामीले अब बीइङ बेस एंगल्स अफ आइसोसेलिस ट्रायंगल र यसरी हामीले अब यो 3 र 5 लाई कम्पेयर गर्यौं भने हामीले के पाउँछौं त भन्दा यो डीजीबी DGB is equal to DEF. Your from statement from statements 3 and 5. So you यसरी अब यो हुनुपर्छ के हो त भन्दा यो DEFG is a cyclic quadrilateral भनेर हाम्रो यो प्रूफ भइसकेको छ अब चाहिँ र यसको हामीले सिलेक्ट गर्ने र अब बीइङ एक्सटेरियर एंगल इक्वल टु इट्स अपोजिट इन्टेरियर एंगल र यसरी हामीले प्रूफ गरेको छौ र लास्ट मा हामीले यसमा अब हेन्स प्रूफ्ड आशा छ अब यहाँहरुलाई पक्कै पनि यो अनसिन थ्योरम फलदायक रहने छ फेरि पनि म अर्को हप्ता अब अर्को शनिबार फेरि म एउटा चाहिँ नयाँ अनसिन थ्योरम लिएर उपस्थित हुने वाचा गर्दै आजलाई यति नै हस्त धन्यवाद